साथीहरु मैले चाहिँ काइन मास्टर ओपन गरिसकेको छु। अब म त्यसपछि यहाँ न्यू क्रिएटमा गएँ। न्यू क्रिएटमा गएर यहाँ विभिन्न चाहिँ यहाँ छन् अब फंक्सनहरू छन्। ती मध्येमा 16:9 रेसियो भनेको चाहिँ हाम्रो युट्युब रेसियो, यसमा तपाईँ क्लिक गरेर नेक्स्ट गर्नुहोस्। त्यसपछि तपाईँले एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग अलरेडी कुनै ब्याकग्राउन्ड डाउनलोड गरेर राख्नुभएको छ भने त्यो पनि तपाईँ लगाउन सक्नुहुन्छ। होइन भने यहाँनिर इमेज भन्छ, इमेजमा टच गरेर तपाईँ यहाँबाट विभिन्न किसिमका ब्याकग्राउन्ड कलरहरू लगाउन सक्नुहुन्छ। म चाहिँ यो कलर लगाउन गइरहेको छु। त्यसपछि यहाँनिर मैले यसलाई लिइसकेको छु। त्यसपछि हामीले यहाँनिर चाहिँ लेख्नुपर्ने छ, जस्तो हाम्रो भिडियो के विषयमा, त्यो विषय अन्तर्गत रहेर हामीले चाहिँ थम्बनेलमा टाइटलहरू लगाउनु पर्ने हुन्छ। त्यो तपाईँलाई थाहा भएकै कुरो हो। म सिम्पल यहाँ तपाईँलाई चाहिँ एउटा टाइटल राख्न गइरहेको छु, जस्तो लेयरमा जानुहोस्। त्यसपछि टेस्टमा गएर तपाईँ टाइप गर्नुहोस्। मैले चाहिँ यहाँनिर चाहिँ फुल ट्युटोरियल इन नेपाली भनेर यसरी लेखेको छु, किनभने यो मैले चाहिँ ट्युटोरियलको लागि बनाएको भिडियो हुनाले मैले फुल ट्युटोरियल इन नेपाली भनेर यहाँनिर टाइप गरेँ। त्यसपछि साथीहरू यसमा चाहिँ हामीले चाहिँ अब फन्टहरू चेन्ज गर्न सकिन्छ, यसको कलरहरू चेन्ज गर्न सकिन्छ। जस्तो फन्ट चेन्ज गर्न तपाईँ एमा जानुहोस्। त्यहाँ गएर तपाईँले चाहिँ विभिन्न फन्टहरू पाउन सक्नुहुन्छ। यो फन्ट कसरी हामीले पाउने, डाउनलोड गर्ने भन्ने कुरो मैले योभन्दा अलरेडी बनाइसकेको छु। तपाईँ त्यसको लिङ्क म तल डिस्क्रिप्सनमा दिनेछु। त्यो यो भिडियो पश्चात त्यो भिडियो हेर्नु होला। यहाँनिर एउटा सेरिफ भन्ने फन्ट छ, म यो फन्ट राख्न गइरहेको छु। यो फन्ट म राख्न गएको छु। त्यसपछि तपाईँ ओके गरिदिनुहोस्। यो फन्ट यस्तो खालको आएको छ। अब यसको तपाईँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट कलर चेन्ज गर्नुहोस्। तपाईँलाई जस्तो किसिमको कलर सुटेबल लाग्छ त्यस्तै किसिमको कलर तपाईँ यहाँ राख्न सक्नुहुन्छ। यही कलर भन्ने हुँदैन, तपाईँलाई जुन किसिमको कलर सुटेबल लाग्छ त्यो कलर तपाईँ यहाँनिर राम्ररी राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यसको चाहिँ आउटलाइन दिन सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ आउटलाइन छ, आउटलाइनमा गएर तपाईँले यसलाई इनेबल गरिदिनु भयो भने यो यस्तो किसिमको देखिन्छ। तपाईँलाई कस्तो मन लाग्छ होइन, अन्य कलरहरू पनि यहाँनिर तपाईँ चुज गर्न सक्नुहुन्छ। विभिन्न कलरहरू तपाईँ यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई जुन कलर मन लाग्छ त्यो कलर तपाईँले यहाँबाट लिएर राख्न सक्नुहुन्छ। म चाहिँ यो कलर राख्न गइरहेको छु। त्यसपछि मैले यसलाई ओके गर्दै त्यसपछि म नेक्स्ट वर्ड लेख्न गइरहेको छु। जुन वर्ड चाहिँ मैले अब मेरो तपाईँले चाहिँ आफ्नो भिडियो बमोजिम लेख्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो भिडियो बमोजिम लेख्न गइरहेको छु। त्यसमा लेयरमा गएर टेस्टमा गएँ। मैले जस्तो हाउ टु मेक युट्युब थम्बनेल भने त्यसलाई मैले ओके गर्दै त्यसपछि साथी यसको पनि कलर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। यसलाई अम्लाको सारोले यसरी ठुलो सानो पार्न सक्नुहुनेछ। म चाहिँ यसलाई गएर रेड कलर राख्न गइरहेको छु। त्यसपछि यसको आउटलाइन छ साथी, यहाँनिर चाहिँ आउटलाइन भन्छ। आउटलाइनमा गएर तपाईँले इनेबल गर्नुहोस्। इनेबल गरिसकेपछि तपाईँले यहाँ चाहिँ म चाहिँ वाइट राख्न गइरहेको छु। विभिन्न कलरहरू छन्, तपाईँ आफ्नो हिसाबले राख्नुहुन्छ, राख्न सक्नुहुन्छ। त्यसपछि यो वाइट भनेको साथीहरू 10-11 बिचमा राख्नुहोला। यसलाई ओके गरिदिनुहोस्। यसको फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। फन्ट चेन्ज गर्न तपाईँ एएमा जानुहोस्। त्यस पछाडि तपाईँ यहाँ तल ल्याटिन भन्ने एउटा अप्सन पाउनुहुन्छ। त्यो ल्याटिनमा गएर अलिकति स्क्रोल गरेर हेर्नुभयो भने यहाँ तपाईँले लिग गोथिक भन्ने एउटा फन्ट पाउनुहुन्छ। म यसमा राख्न गइरहेको छु, तपाईँले पनि यसरी नै राख्न सक्नुहुनेछ। यो भयो एउटा तरिका होइन, सिम्पल यो एउटा तरिका भयो। त्यसपछि यसलाई ओके गरिदिनुहोस्। अब योदेखि पछाडिका म जति पनि अक्षरहरू लेख्छु साथीहरू, म यसलाई अलिकति स्किप गर्न गइरहेको छु किनभने भिडियो लामो नहोस् भन्नको लागि। I remember the days, always at the same place, the same people every day. I will never forget this black old Corvette. माथि यो क्यामेरा जस्तो छ, यो साइडमा यसमा तपाईँ टच गर्नुहोस्। त्यसपछि क्याप्चर एन्ड सेभ भन्छ। तपाईँ यसमा टच गर्ने भने यो हाम्रो सिधा ग्यालेरीमा गएर सेभ हुन्छ। यो त एउटा तरिका हो। त्यसपछि तपाईँ ब्याग आउनुहोस्। तपाईँ एउटा खाली एउटा काइन मास्टरको चाहिँ स्क्रिनसट लिनुहोस्, जस्तो म यहाँ गरिरहेको छु यो लिएँ। र यस पछाडि मैले इमेजमा गएर एउटा ब्ल्याक यहाँ इमेज लिएँ। त्यसपछि मैले यसलाई चाहिँ एउटा यसको स्क्रिनसट लिन गइरहेको छु। तपाईँसँग यदि युट्युबको लोगो छ भने तपाईँ यहाँबाट युट्युब लोगो पनि राख्न सक्नुहुन्छ। तपाईँसँग युट्युबको चाहिँ पिएनजी लोगो हुनुपर्नेछ। मैले पिएनजी लिइसकेको छु साथीहरू। पिएनजी लिइसकेपछि तपाईँ यसलाई ओके गर्नुहोस्। I remember the days, always at the same place, the same people every day. I will never forget this black old Corvette standing in front of my way. We were both in high school, I thought I was so cool. यति गरेपछि साथीहरू हामीले चाहिँ यसलाई एउटा स्क्रिनसट लिन गइरहेको छु म। त्यसपछि सिम्पल तपाईँ ब्याग आउनुहोस्। ब्याग आउने हो भने त मैले भर्खरै मैले अहिले जति पनि सेभ गरेका सम्पूर्ण चाहिँ मेरो ग्यालेरीमा आइसकेको छ। भर्खरै मैले अहिले बनाएको यो स्क्रिनसट हो यो। त्यसपछि यो मेरो युट्युब थम्बनेल भयो साथीहरू। त्यसपछि तपाईँ ब्याग आउनुहोस्। त्यसपछि हामीले एउटा एप्सको सहारा लिनुपर्ने हुन्छ, जुन एप्सको मद्दतबाट चाहिँ हामीले यसको युट्युब थम्बनेलको साइजलाई हामी मेन्टेन गर्न सक्छौँ। त्यसको लागि सिम्पल हामीले त्यही हो
पिक्सेल ल्याप ओपन गरौँ. पिक्सेल ल्याप ओपन गरिसकेपछि सिम्पल तपाईँले चाहिँ अब यसको चाहिँ यहाँ चाहिँ यो डिलाई डिलिट गरिदिनुहोस्. त्यसपछि थ्री डटमा गएर चाहिँ इमेज साइज चुज गर्नुहोस्. त्यसपछि कस्टममा टच गरेर युट्युब थम्बनेल चुज गर्ने बित्तिकै काम सकिएको. र साथीहरू यो किन गरिरहेको छु भने काइनमास्टरमा चाहिँ हाम्रो युट्युब थम्बनेलको साइज हुँदैन, त्यो चाहिँ बाई डिफल्ट भइरहेको हुन्छ, ठुलो सानो भइरहेको हुन्छ. अब हामीले चाहिँ यसलाई एक्युरेट बनाउनको लागि हामीले चाहिँ पिक्सेल ल्यापको सहारा लिन्छौँ, जस्ट इन एन्ड आउट गर्नको लागि. तपाईँहरू देख्न सक्नुहुन्छ, प्लसमा गएँ, फ्रम ग्यालेरीमा गएँ, फ्रम ग्यालेरीमा गएर जुन भर्खरै मैले लिएको यहाँ लिएर आइसकेँ. त्यसपछि त बिचमा टच गरेर यसमा चाहिँ रिलेटिभ साइज भन्छ, साथ रिलेटिभ साइजमा गएर यसलाई फुल गरिदिनुहोस्, ओके गर्नुहोस्. त्यसपछि प्लसको चिन्हमा गएर फेरि फर्म ग्यालेरीमा जानुहोस्, जुन स्क्रिनसट हामीले लिएको छौँ त्यो स्क्रिनसटलाई तपाईँ यहाँ ल्याउनुहोस्, अमलाको सहारालाई यसलाई अलिकति यसरी घटाउनुहोस्, यो साइडहरू काटिदिनुहोस् ताकि राम्रो देखियोस्. त्यसपछि ओके गरिदिनुहोस्. त्यसपछि तपाईँले अमलाको सहारा ल्याएर यसरी पनि गर्न सक्नुहुन्छ, होइन, तपाईँलाई जहाँ सुइटेबल लाग्छ त्यहाँ ल्याएर यसलाई ठ्याक्क राखिदिनु होला. त्यसपछि साथीहरू तपाईँको यसलाई पनि एस्ट्रोक लगाउनु भयो भने अझ राम्रो देखिन्छ. म एस्ट्रोकमा गएँ, एस्ट्रोकमा गएर यसलाई मैले इनेबल गरेँ. त्यसपछि म यो ग्रिन एस्ट्रोक राख्नु गएर त्यसको अलिकति यहाँ चाहिँ स्ट्रोक विच चाहिँ अलिकति बढाइदिनुहोस्, 4-5 राख्नुहोस्, कुनै फरक पर्दैन. म चाहिँ 4 राख्न गर्छु. त्यसपछि यसलाई ओके गरिदिनुहोस्. अब भयो हाम्रो यो एउटा थम्बनेल. त्यसपछि तपाईँले अलिकति यसलाई एडजस्ट गरेर अक्षरहरूलाई चाहिँ राम्रोसँग सही तरिकाले सही ठाउँमा राखिदिनु होला. यति गरेपछि हाम्रो यो एट्र्याक्टिभ देखियो. तपाईँ एट्र्याक्टिभ बनाउन चाहनुहुन्छ भने तपाईँसँग कुनै एरो मार्कर्स साइनहरू छन् भने त्यस्ताका पनि तपाईँले पिएनजी गरेर राख्नु होला साथीहरू. यसले पनि तपाईँलाई अझै राम्रो मद्दत पुऱ्याउनेछ. तपाईँले यसलाई अमलाको सहाराले यसरी राम्रो यहाँनिर ठ्याक्क यसरी टच गरिदिनु भयो भने यो अझ एट्र्याक्टिभ देखियो, होइन त, यसरी कमालको देखियो. अब यसको पनि तपाईँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ टच गर्नुहोस्. तपाईँले यहाँनिर चाहिँ विभिन्न कलरहरू पाउन सक्नु, यसलाई इनेबल गर्नुभयो भने तपाईँलाई कुन कलर मन लाग्छ त्यो कलर तपाईँ यहाँबाट चुज गरेर राख्न सक्नुहुन्छ, होइन. मैले चाहिँ यो कलर राख्न गएछु. त्यसपछि म पनि यो कलरको पनि तपाईँ एस्ट्रोक लगाइदिनु भयो भने अझ राम्रो देखिन्छ. यसमा एस्ट्रोक लगाउँदा चाहिँ साथीहरू अलिकति ब्ल्याक किसिमको राख्नु हो. त्यसपछि यसलाई थोरै 3 पोइन्टसम्म राखेर यसलाई ओके गरिदिने हो भने हेर्नुहोस् त कति कमालको भयो. अब यसलाई तपाईँले एक्सपोर्ट गरिदिनुहोस्. एक्सपोर्ट गर्ने हो भने सेभ टु ग्यालेरी गर्नु बित्तिकै तपाईँको यो सिधा ग्यालेरीमा सेभ हुनेछ. तपाईँ देख्न सक्नुहुन्छ अहिलेको यो मेरो भर्खरै होइन, मैले एरो लगाएको. यसरी हामी सजिलो युट्युब थम्बनेल बनाउन सकिन्छ. र यो त्यो साथीहरू आजको भिडियो होइन, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो यदि मन पऱ्यो भने साथीहरू भिडियोलाई लाइक गरिदिनुहोस्. च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्. नेक्स्ट टाइम नेक्स्ट ट्रिकको साथ आउनेछु. तबसम्मलाई टेक.